धन्यवाद भूपेन्द्रजी. यति बेला नियमापत्ति सम्बन्धी एउटा कविता सुनाउन चाहन्छु. मेरो आफ्नै बाबा पनि यता अडियन्समा कतै हुनुहुन्छ होला, उहाँलाई नमिठो लागेछ भने पनि पहिल्यै माफी माग्दै, मेरो कविताको नाम छ एक छोरीको नियमापत्ति. बाबा, तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु. बाबा, तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु. मान्दछु म संसारकै सबैभन्दा खराब छोरी हुँ, किनभने तपाईँले चाहे झैँ संसारलाई तपाईँका आँखाहरूले मात्रै हेर्न सकिनँ मैले. तपाईँ बडो जतनले बोन्साई हुर्काए झैँ गमलामा हुर्काउन खोज्नुहुन्छ मलाई. म जङ्गली फुल घाम पानीको चड्कन पाइनँ भने कुपोषित हुन्छु म. हावा हुरीको कठोर झोक्कासँगै मेरो तेस्रो नेत्र खुल्छ यो संसारको सम्पूर्ण सौन्दर्य हेर्न. दुई आँखा मात्र काफी हुन्न रहेछन् बाबा. तपाईँ मायाले यसरी सम्हाल्न खोज्नुहुन्छ मलाई. मानव म काँचको कमजोर टुक्रा हुँ, भुइँमा खस्न साथ फुट्छु. तपाईँलाई आफ्नै प्रिय शक्तिमाथि कत्रो अविश्वास, के त्यो फगत काँध जन्माउन मात्र योग्य थियो बाबा. उफानलाई उफानकै गतिमा छोडिदिनुहोस् बाबा. भुइँमा खसेर टुक्रिएछु नै भने पनि टुक्रिन दिनुहोस्. टुक्रिनुको सौन्दर्य कति घतलाग्दो हुन्छ भोग्न चाहन्छु म. टुक्रिएपछि आफूलाई कसरी जोड्नुपर्छ जीवनको त्यो कला पनि सिक्न चाहन्छु म. चिसो एस्ट्रेमा चुरोट ठोसे झैँ आफैलाई छोसेर बाँच्ने प्रत्येक प्रस्तावना नामन्जुर छ मलाई. मेरा केही बौलाह सपनाहरू छन्, ती सपनाहरूमा प्राण भर्न स्वतन्त्र उडान भर्न दिनुहोस् बाबा. तपाईँ भन्नुहुन्छ तिम्रो अराजक चाहनामै खोट छ, म भन्छु तपाईँको वात्सल्यको शैली नै गलत छ. तपाईँ आफ्नो छातीको छत्र छायामा लुकाएर छोरीलाई सुरक्षा प्रदान गरेको भ्रममा बाँच्न रुचाउनुहुन्छ. मलाई तपाईँको सुरक्षाको ऐठन हुन्छ बाबा. मलाई तपाईँको आदर्शको मन्त्र पाठमा कता कता पिञ्जडाले सहनाई बजाइरहे झैँ लाग्छ बाबा. यस्तो नहोस् दशकौँ पछि मेरा सपनाहरूको पोस्टमार्टम गर्न नपरोस्. त्यहाँ गाडिएका तपाईँका निरङ्कुश दाँतका डामहरू हेर्दै कसैले नभनोस् संसारको कुनै कुनै बाबु हत्यारा पनि हुँदो रहेछ. आजैबाट गलत ढङ्गले लेखिन लागेको आफ्नो जिन्दगीको नजिर सच्याउन दिनुहोस् मलाई बाबा. म तपाईँकै शत्रुलाई प्रेम गर्छु, मलाई प्रेम गर्न दिनुहोस्. तपाईँलाई उसको गरिबी मन पर्दैन. मलाई सबैभन्दा आकर्षक उसको त्यही गरिबीको दलदल लाग्छ बाबा. ऊ दलदलमा छ तर कति सफा छ भन्ने कुरा उसलाई छोएपछि मात्र थाहा पाएकी हुँ मैले. तपाईँलाई पिएको बिल्कुलै मन नपर्ने. ऊ त झन् मन्दिरमा बसेर भगवान्लाई गाली गर्दै पिउने मान्छे. मेरा सङ्गिनीहरूले शिवलिङ्गमा दुध चढाइरहेको बेला म उसले पिएर छोडेको उसको गिलासको अलिकति बाँकी रक्सी पिउँछु. त्यो रक्सीको गन्धमा उसको स्वभाव र सङ्घर्षको गन्ध आउँछ बाबा. म उसको त्यही गन्धलाई प्रेम गर्छु, जिन्दगीलाई निस्सर्त बाँच्ने उसको शैलीलाई प्रेम गर्छु. सुसंस्कृत पाराले आई लभ यु त जसले पनि भन्छ. ऊ भने ओए केटी तेरो कति पनि माया लाग्दैन भन्छ, र बडो प्रेमले मेरा पैतालामा लागेका नीलकाँडाहरू निकाल्छ. म उसको त्यही अदालाई प्रेम गर्छु. तपाईँले शत्रु ठानिरहेको मान्छे तपाईँभन्दा बिल्कुलै फरक छ बाबा. अनुहारबाट सम्पूर्ण मेकअप उतारिसकेपछि जुन सौन्दर्य छ, म उसँग त्यही सौन्दर्यको कुरा गर्न सक्छु. उसँगको साथमा
अनुहारबाट सम्पूर्ण मेकअप उतारिसकेपछि जुन सौन्दर्य सुरु हुन्छ म उसँग त्यही सौन्दर्यको कुरा गर्न सक्छु। उसँगको साथमा शिष्ट भएर मात्र होइन कहिलेकाहीँ अशिष्ट भएर पनि जिन्दगीको मजा लिन सक्छु। जिन्दगीलाई थुप्रै अनौपचारिक नामहरूले सम्बोधन गर्न सक्छु। बाबा तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु। म तपाईँको त्यही शत्रुलाई प्रेम